Read verse 5. 5 मा पढौँ हामी 5 मा यसरी लेखेको छ Verse 5. र उहाँ सामरियाको सुखार भनिने नगरमा आइपुग्नु भयो। यो नगर चाहिँ याकुबले आफ्ना छोरा योसेफलाई दिएका जमिनको नजिकै पर्थ्यो। Where he arrived? कहाँ पुग्नुभयो उहाँहरू? Sukkah. सुखारमा पुग्नुभयो। Okay. Now, what time? कहिले? What time? कति बजी? कहिले? It says it's 6 hours. That it means it's 12 noon. यो चाहिँ 12 बजीतिर हुनुपर्छ 6 घण्टा भनेर लेखेको छ अरे। It's okay? या It's 12 noon. यो चाहिँ 12 बजीतिर मध्याह्न। The Jewish time starts at 6 in the morning. यहुदीहरूको समय चाहिँ बिहानको 6 बजीदेखि सुरु हुन्छ अरे। Oh, anyway, that's okay. ठिकै छ That's okay. त्यतिमै राखौँ। I don't want to complicate. Now, then read next verse. Okay, and verse 7. अब 7 मा पढौँ है त। एउटी सामरी स्त्री पानी भर्न त्यहाँ आई। येशूले त्यसलाई भन्नुभयो मलाई पानी पिउन देऊ। And read verse 8. उहाँका चेलाहरू सहरमा खानेकुरा किन्न गएका थिए। Now, you listen here. अब यहाँ सुन्नुहोस् है त। When Jesus asked Samaritan lady Yes. for water, येशू प्रभुले सामरी स्त्रीलाई पानी दिनु भनेर माग्दाखेरि चाहिँ where is the disciples? were चेलाहरू there कहाँ थिए? together? थिए त सँगै थिए चेलाहरू? No. थिएन। Jesus sent his disciples down to the village for lunch. उहाँले आफ्ना चेलाहरूलाई तल गाउँमा चाहिँ दिउँसोको खाना तयार पार्नलाई अथवा खानालाई पठाइदिनु भयो। So then Jesus was alone. Then Jesus sent Samaritan girl in front of him. अनि त्यसपछि येशू एक्लै हुनुहुन्थ्यो अनि उहाँको सामुन्ने चाहिँ सामरी स्त्रीलाई पठाइदिनु भयो अथवा आए त्यहाँ भेट भयो। In verse 9 says this. 9 मा यसरी भनेको छ तब सामरी स्त्रीले उहाँलाई भनी तपाईँ यहुदी भएर म सामरी स्त्रीको हातबाट कसरी पानी पिउनुहुन्छ? Read it, continues. यहुदीहरूले सामरीहरूसँग केही सम्बन्ध राख्दैनन्। येशूले त्यसलाई भन्नुभयो 10 मा तिमीले परमेश्वरको वरदान र तिमीसँग पानी Verse 9, only verse 9. Okay, I did. Verse 9 is very short. Yeah. Verse 9 is very long. There is explanation also in the bracket. Okay. There is another explanation of it. Yeah. Okay, bracket there. Okay, now dialogue here. Dialogue, okay? अब यहाँनिर चाहिँ बातचित गरेको कुरा देख्छौँ। What had happened after dialogue? अनि त्यो बातचितपछि के भएको छ त? This lady became a Christian. अनि त्यो स्त्रीले प्रभुलाई विश्वास गर्यो, क्रिस्चियन भयो। Okay? She confessed. She accepted Jesus as a Messiah. अनि त्यो स्त्रीले चाहिँ येशूलाई मसीहको रूपमा ग्रहण गरे। See, in verse 25. 25 मा त्यो कुरा लेखिएको छ। Read verse 5, 25, 26. त्यस स्त्रीले उहाँलाई भनी म जान्दछु कि मसीह आउनुहुन्छ र जब उहाँ आउनुहुन्छ तब उहाँले नै हामीलाई सबै कुरा बताउनु हुनेछ। Then verse 27. अनि 26 मा येशूले तिनलाई भन्नुभयो तिमीसँग बोल्ने म उही हुँ। 27 मा हेरौँ है 27 मा त्यति नै बेला उहाँका चेलाहरू आए र उहाँका स्त्रीसँग कुरा गरिरहनु भएको देखेर छक्क परे तर तपाईँ के चाहनुहुन्छ अथवा तपाईँ त्यस स्त्रीसँग किन बातचित गर्नुहुन्छ भनेर कसैले सोधेनन्। The Holy Spirit, okay, kept their mouth shut. अनि पवित्र आत्माले चाहिँ त्यहाँ प्रश्न नसोधेको कुरा छ। त्यसको अर्थ के भन्दाखेरि पवित्र आत्माले नै ती चेलाहरूको मुखलाई बन्द गरिदिए। After she became a Christian, अनि त्यो स्त्री प्रभुलाई विश्वास गरेपछि and his disciples was amazed that Gentile girl became a Christian. अनि चेलाहरू छक्क परे ओहो अयहुदी मान्छेले पनि येशूलाई विश्वास गर्यो भनेर। Reason I was telling this is that these Jewish people hated Samaritans. त्यसको अर्थ के हो भन्दाखेरि यो यहुदी मानिसहरूले चाहिँ सामरीको मानिसहरूलाई चाहिँ घृणा गर्थ्यो। So that's the end of my map of
Israel. अनि इजरायलको मानचित्रको अन्तिम चाहिँ यही नै हो. But inside of the map here, okay, with all these hidden stories behind. तर यो मानचित्रभित्र धेरै लुकेका थुप्रै कथाहरू छन्. How many provinces? कतिवटा प्रान्त थिए त इजरायलभित्र? 4 वटा. Would you name them? के होला? Now I'm gonna point the city and then tell me the name of the city. अनि सहरको नाम यहाँ उहाँले औँला राख्नुहुनेछ, सहरको नाम बताउनु होला. I'm gonna cover this. अनि यो चाहिँ उहाँले बन्दै गर्नुहुन्छ. I'm gonna ask our pastor from Bangladesh. You stand up. Bangladesh, our pastor. बङ्गलादेशको पास्टर गुरुबा उठ्नुहोस् भनेर भन्नुभयो उहाँले. I'm gonna give him very easy one. उहाँलाई सबभन्दा सजिलो दिनुहुनेछ. Okay, good. धन्यवाद. Our pastor, our Nepali pastor. नेपाली गुरुबालाई I'm उठाउँ अब. gonna give him very easy one. सबभन्दा सजिलो दिनुहुन्छ अरे. Jerusalem, How many names of Jerusalem? यरुसलेमको कतिवटा नाम छ? Mount Moriah, You repeat. मोरिया, Zion, सियोन, Salem, सालेम, Jerusalem. यरुसलेम. More. दाउदको सहर. दाउदको सहर. दाउदको सहर. Holy city. पवित्र सहर. Okay, good. दाउदको Okay, now you sit down. Now you hear our Bhutanese. अब भुटानको पालो आएको छ. Bhutanese, Bhutan pastor, you stand. पास्टर गुरुबा उठिदिनुहोस्. We wanna ask this. यो Beersheba. बेर्सेवा. Okay. This is Bethlehem. This is Bethany. Okay, you sit down. Now, Lomi. लोमी पास्टर उठिदिनु होला. That's too far away. धेरै टाढा भयो. I'm gonna give you a very easy one. सबभन्दा सजिलो तपाईलाई सोध्दै हुनुहुन्छ. This one. यो ठाउँ नासरत. Nazareth. This is a Tibet. होइन नासरत होइन, यो त माथि टिबेट हो रे. And how about Sherpa? Sherpa. शेर्पा. छिरिङदाई. Sherpa, Sherpa, stand up. No more Sherpa. Okay, how about the other one? Tibet. लोबा. Central Tibet. सेन्ट्रल टिबेट. Loba. पास्टर केलसाङडा. Okay. This one. यो ठाउँको नाम टाढा भयो. होइन होइन, यसरी विचार गर्नुहोस् तपाईँहरू. हाम्रो गुरुबाहरू धेरै टाढा हुनुहुन्छ, उमेर पनि अलिक छिपेको छ के, अनि त्यो टाढाबाट त्यति देख्नुहुन्न. त्यस कारणले यो डट कुन हो यो डट नै देख्नु भएको छैन. Now you just tell me, okay, when I point. तपाईँ सबैले भन्नुहोस् उहाँले औँला राख्दाखेरि कहाँ हो भनेर. Bethsaida. बेत्सेदा. You just say after me, okay? Okay. Bethsaida, बेत्सेदा. Capernaum, कफरनहुम. Sidon, सिलोम. Turo, टुरस. Cana, Nazareth, सेकेन्ड होइन. Sukkot, सुखार Shechem, सुखार. Bethel, Jerusalem, Bethany, अनि Jericho, Bethlehem, हेब्रोन. Hebron, Beersheba, सेवा. सदोम. Sodom. Very good.
Now, यो कहाँ हो रे? no. This is a Mecca. मक्का Mecca. मक्का Antioch. एन्टियोक होइन Babylon. बेबिलोन Babylon. बेबिलोन Open your mouth. Babylon. बेबिलोन Babylon. बेबिलोन Ur. उर Mesopotamia. मेसोपोटामिया Chaldea. खान्तिया Babylonia. बेबिलोनिया Iraq. इराक Tigris River. टाइग्रिस रिभर Euphrates River. युफ्रेटिस रिभर Now. So we will put down like this. यसरी लेख्नुहोस् त्यहाँनिर जस्तै यो भागलाई मात्र अलिकति ठुलो बनाएर यति मात्र टक्क निकालेर त्यहाँनिर उहाँले त्यो चित्रलाई गर्नुभयो Would you pick? अनि अलिकति ठुलै बनाउनुहोस् Full page, कापीको कन्जुस नगर्नुहोस् एउटा कापीको पेजमा पुरै नै Full बनाउनु page, होला full page. ठुलो ठुलो एउटा पुरै पन्नामा बनाउनुहोस् Okay. Now you ready? Okay. तपाईहरु तयार हुनुहुन्छ Yeah. हजुर Good, come here. Number 1. You come down. Number 1. अनि माथि एउटा यो सानो गोलो छ त्यो चाहिँ 1 नम्बर लेख्नुहोस् अनि त्यो चाहिँ कुन हो तपाईले थाहा गरिसक्नु भएको छ Number त्यो 1. लेख्नु होला नाम चाहिँ What is it? यो Lake? कुन ठाउँ हो Galilee. गालिलको समुद्र ताल गालिलको ताल Okay. And number 2. अनि दोस्रो नम्बर चाहिँ मृत सागर You keep this. And above here there is a mountain here. त्यसको ठ्याक्कै माथि एउटा पर्वत छ 10 From this mountain, water coming down. अनि त्यही टाकुराबाट अथवा त्यो पहाडबाट चाहिँ पानी आउँछ तल This mountain is called Hermon Mountain. अनि Mount त्यो Hermon. त्यो पहाडको नाम चाहिँ हर्मन डाँडा भनेर भन्छ हर्मन डाँडा Hermon Mountain. हार्मन पर्वत हार्मन डाँडा हाम्रो हार्मन के छ जस्तै हो So the Himal. water coming down from Hermon Mountain down to Lake Galilee. त्यसकारण त्यो हार्मन पहाडबाट पर्वतबाट चाहिँ पानी बगेर निस्केर आएपछि गालिलको तालभित्र आउँछ Now from Galilee अनि गालिलको तालबाट चाहिँ there is a river त्यहाँ एउटा नदी बगेर गएको छ going down to त्यो नदी बगेर गएको छ अनि तल एउटा सागरमा गएर मिसिन्छ मृत सागरमा this river because over here is a Jordan. You see here? This is a अब अघि नै Jordan. हामीले हेरिसकेका छौँ उतापट्टि त्यहाँनिर चाहिँ यर्दन भनेर हामीले हेरेका छौँ That's why this river is called Jordan River. त्यो ठाउँको नाम यर्दन भएको कारणले त्यही नामबाट नामाङ्कन गरेपछि त्यो नदीको नाम पनि यर्दन नदी भनेर राखियो I'm now giving you free Israel tour. अब हेर्नुहोस् तपाईँहरूको निम्ति चाहिँ सित्तैमा पैसा नै नतिरिकन इजरायलको यात्रामा तपाईँहरूलाई लाँदै हुनुहुन्छ उहाँले
घुमघाम गर्नलाई इजरायलभित्र घुम्नलाई। Okay. Now water came down here, and from here, this place is so deep, lowest place in the world. Okay, so water from here just settled there like a well. Okay, no way to go out. अनि त्यो यर्दन नदी माथिबाट गालिलबाट पानी बगेर आएपछि यर्दन नदीको रूपमा आएपछि तल जुन ठाउँ चाहिँ संसारको सबैभन्दा तल्लो भाग अथवा गहिरो भाग भनेर चिनिन्छ अनि त्यसलाई मृत सागर भनिन्छ। त्यो चाहिँ जहिले पनि रहिरहने इनार जस्तोको रूपमा देखिन्छ, त्यहाँबाट अरू पानी चाहिँ बगेर जाँदैन। So it's been there for thousand years. अनि त्यो मृत सागर चाहिँ हजारौं वर्षदेखि त्यस्तै नै रहँदै आएको छ। The water, there's no way to go out, so all the waters there evaporate. अनि हेर्नुहोस् त्यहाँ सबै चाहिँ पानी र जम्मा भएपछि जाने बाटो छैन अनि घाम लाग्छ, अलिअलि बाफको रूपमा उडेर जान्छ अनि तर त्यही नै जहिले पनि रहिरहेको छ। For some reasons, this special lake has around 33% of salt. अनि Very high. कारणवश त्यो मृत सागर भित्र चाहिँ त्यो पानी भित्र पानीको जुन चाहिँ मात्रा छ त्यो मात्राहरू मध्ये 33% चाहिँ यो नुनको मात्रा रहेको छ। Write down all information. यो पनि लेख्नु होला, 33% चाहिँ नुनको मात्रा त्यो मृत सागरमा छ भनेर भनिन्छ। That's why they call this lake is a salt lake. त्यसै कारणले पनि मानिसहरूले यो तालको नाम चाहिँ यो नुनको ताल भनेर पनि भनिन्छ। You know, ocean salt percentage, okay, in the ocean is only 2 or 3%. समुद्रमा ठुलो सागरमा हेर्ने हो भनेदेखि नुनको मात्रा चाहिँ 2 देखि 3% मात्र हुन्छन्। Therefore, no fish. त्यसै कारणले गर्दाखेरि यो मृत सागर भित्र चाहिँ कुनै पनि माछा हामी देख्न सक्दैनौँ। That's why we call dead fish. Dead sea. त्यसै कारण त्यहाँ जीवन नभएको कारणले त्यो सागरलाई चाहिँ मानिसहरूले अथवा यसरी नामाङ्कन गरेको छ कि त्यसलाई मृत सागर भनेर नाम दिएको छ। Okay, write down all info. Why they call dead sea? Because of this. किन चाहिँ त्यो सागरको नाम चाहिँ मृत सागर भनेर नाम दियो भन्दाखेरि यो कारणले गर्दाखेरि त्यो त्यहाँ कुनै पनि जीवन छैन, त्यहाँ माछाहरू छैनन्। Now, as I say, from the top of the Dead Sea मृत सागरको सुरुदेखि to the west, how many kilometers? ट्याक्कै त्यसको टुप्पोदेखि चाहिँ पश्चिमतिर कति किलोमिटर रे? 26 26 किलोमिटरमा आयो गयो भनेदेखि over here. Okay. Now, number 5. Okay. 5 नम्बर लेख्नुहोस्। त्यहाँ एउटा सहर छ, This one called Jerusalem. अनि त्यो ठाउँको नाम चाहिँ सहरको नाम चाहिँ यरुसलेम भनेर राख्यो। And Jerusalem has many different names. अनि यरुसलेमको पनि अरू थुप्रै नामहरू छन्। And you write down here. लेख्नु होला ती नामहरू। Salem. सालेम Salem means peace. सालेम भनेको चाहिँ सालोम भने जस्तै नै शान्ति, Shalem, that's a peace. शान्ति, त्यसको अर्थ शान्ति हो। And also, it calls Mount Moriah.
अनि त्यो मात्र नभएर यरुसलेमको अर्को नाम चाहिँ मोरियाको पर्वत भनेर पनि नामाकरण गरिएको छ। Mount Moriah. मोरिया पर्वत। And also it calls Shion, Zion. त्यो मात्र नभएर सियोन पर्वत भनेर चाहिँ सियोन भनेर चिनिन्छ। यरुसलेमको नाम चाहिँ सियोन पनि हो। And also it calls City of David. त्यति मात्र नभएर दाउदको सहर भनेर पनि यरुसलेमलाई चिनिन्छ। And also it calls the holy city. अनि त्यो मात्र नभएर पवित्र सहर भनेर पनि यरुसलेमलाई चिनिन्छ। And also someone said, people said, that's the center of the world. अनि कतिले चाहिँ यसरी पनि भनेका छन् कि त्यो ठाउँ चाहिँ सारा संसारको केन्द्रबिन्दु हो भनेर पनि चिनिन्छ। संसारको केन्द्र। Okay? I'm going to take you to the east by bus. अब चाहिँ हामी गाडी चढौँ गरमरुममा छिटो छिटो। त्यो गाडी चढेपछि चाहिँ उहाँले पूर्वतिर लानुहुनेछ त्यो गाडीलाई। The north of हामी यात्रामा छौँ। Dead Sea, northern part, along with this Jordan River, there is one famous city. अनि यो मृतसागरदेखि अलिकति उत्तरपट्टि चाहिँ यर्दन नदीको छेउमा एउटा एकदमै प्रख्यात सहर छ। Anyone know the name of the city? कुन सहर होला? Okay, you be quiet. Okay. पास्टर श्याम चुप्प लागेर बस्नुहोस्, अरूले भन्न सक्नुहुन्छ। What is it? Jericho. यरिहो भन्ने सहर छ। Okay. You no. Number 6. 6 नम्बर। यरिहो। Okay. Jericho. Now, from Jerusalem यरुसलेमदेखि to the east, उता पूर्वतिर it's about 3 kilometers, around 3, it's very near here. That the city is number 7. 7 नम्बरमा अर्को एउटा सहर छ। Pastor Shyam, what is it? Bethany. Okay. Bethany. Now, you write down all information, okay? Now here, look at me. Jesus, he, during the 3 years public ministry time, he lived in the Galilee here. प्रभु येशू ख्रीष्टले चाहिँ मानिसहरूको बीचमा सेवाकाई गर्ने क्रममा 3 वर्षसम्म उहाँ गालिल प्रान्तमा अथवा गालिलतिर उहाँ गर्नुभयो अथवा बस्नुभयो। Whenever he needs to travel Jerusalem, जब उहाँ चाहिँ यरुसलेममा जानु पर्थ्यो, he walked all the way down along with this Jordan River अनि उहाँ चाहिँ यर्दन नदीको किनार भएर तल आउनु पर्थ्यो and arrived here in Jericho. अनि त्यसपछि यरिहो भन्ने सहरमा Jericho. पुग्थ्यो पहिला। From Jericho, अनि यरिहोदेखि there is a highway. There is a road leading to Jerusalem. But on the way,
Jesus always stayed here in Bethany. अनि यरियोदेखि सिधै उता यरुसलेम जाने ठाउँ पनि छ बाटो पनि, तर पनि उहाँ जहिले पनि बेथानीमा रोक्नुहुन्थ्यो र त्यहाँ बस्नुहुन्थ्यो। Because there was a house of Maria, Martha and Lazarus. किनभनेदेखि त्यो ठाउँमा चाहिँ मरियम, मार्था र लाजरसको घर चाहिँ त्यहाँनिर पर्थ्यो बेथानीमा। In Bethany. बेथानीमा। So Bethany was Jesus' sleeping place, okay, when he visited Jerusalem. अनि प्रभु येशू चाहिँ यरुसलेममा यात्रा गर्नु हुँदाखेरि चाहिँ बेथानी भन्ने ठाउँ चाहिँ अनि उहाँको निम्ति एक रात अथवा राति बस्ने ठाउँ, सुत्ने ठाउँ पर्थ्यो अथवा त्यो त्यहाँ जानुहुन्थ्यो र बस्नुहुन्थ्यो। शाला देशे साने। That's why he loved Martha, Maria, and Lazarus so much. त्यसै कारणले प्रभु येशूले चाहिँ मार्था, मरियम र अनि उलाई लाजरसलाई अति नै माया गर्नुहुन्थ्यो। When Lazarus was about died, Jesus, resurrected him. त्यसै कारणले पनि जब लाजरस मर्यो, प्रभु येशू ख्रीष्ट त्यहाँ जानुभयो र लाजरसलाई जीवितै पार्नुभयो, निकाल्नुभयो। So the Bethany is a very important city. त्यसकारणले बेथानी सहर चाहिँ एकदमै महत्त्वपूर्ण सहर हो। Okay, about I would say around 3 kilometers from Jerusalem. यरुसलेमदेखि करिब 3 किलोमिटर जति मात्र टाढा छन्। Yeah. And the south of this Jerusalem, अनि यरुसलेमको दक्षिणी भागमा अलिकति दक्षिणतिर around 10 kilometers south, 10 किलोमिटर जति दक्षिणतिर गयो भने it's called Bethlehem. त्यहाँ एउटा सहर छ अथवा ठाउँ छ, त्यसको नाम चाहिँ बेथलेहेम हो। Bethlehem. बेथलेहेम। That's the Jesus was born in Bethlehem. त्यही बेथलेहेममा प्रभु येशू ख्रीष्टको जन्म भयो। Okay, Bethlehem. Now, about the middle of this, that sea here, about middle point, and direct south here. अनि बेथलेहेम भन्दा दक्षिणी भागमा अलिक तल करिब यो मृत सागरको बीचदेखि सिधै पश्चिमतिर आयो भने त्यहाँ एउटा सहर छ। That city is called Hebron. त्यो सहरको नाम चाहिँ हेब्रोन भनेर भनिन्थ्यो। Hebron is a very important city. अनि हेब्रोन पनि एकदमै महत्त्वपूर्ण सहर हो। This city, King David ruled. King David stayed in this city and ruled the whole nation for 7 years. अनि दाउद राजा चाहिँ यही हेब्रोन भन्ने सहरमा बस्नु भएर सबै यो इजरायललाई चाहिँ उहाँले 7 वर्षसम्म अधिकार चलाउनु भयो। So it's a King David's capital city. त्यसकारणले यो हेब्रोन सहर चाहिँ राजा दाउदको राजधानी सहर थियो। And after 7 years, अनि 7 वर्षपछि चाहिँ he went up to Jerusalem उहाँ माथि यरुसलेममा जानुभयो and had ruled the nation for remaining 33 years. Okay? अनि त्यसपछि 33 वर्षसम्म बाँकी 33 वर्ष चाहिँ उहाँले त्यहीँनिर बसेर राज्य गर्नुभयो। So first 7 years in Hebron, 7 वर्ष चाहिँ राजा दाउद हेब्रोनमै बसेर राज्य गर्नुभयो and second 33 years in Jerusalem. अनि दोस्रो 33 वर्ष चाहिँ यरुसलेममा बसेर उहाँले राज्य गर्नुभयो। So how many in total? जम्मा राजा दाउदले कति वर्षसम्म राज्य चलाउनु भयो? 40 years. 40 वर्ष।
David had ruled the nation for 40 years. दाउदले पनि हेर्ने भनेदेखि 40 फेरि 4 सुन्नाइ छ है 40 वर्षसम्म राज्य गरे Okay, out of those 40 years, first 7 years अनि here in Hebron, त्यो 40 वर्ष मध्ये पहिलो 7 वर्ष चाहिँ हेब्रोनमा बसेर राज्य गर्नुभयो and second 33 years. अनि दोस्रो 33 वर्ष चाहिँ यरुसलेममा बसेर राज्य गर्नुभयो Okay. Now, I'll tell you more about this. अब यसको विषयमा म अलिकति बढी बताउन चाहन्छु भनेर भन्दै हुनुहुन्छ Later we will study, but now I'm telling you, that Abraham settled in Hebron for many years. अनि पछि म तपाईहरुलाई बताउन चाहन्छु अब्राहमको विषयलाई बताउँदाखेरि अब्राहम पनि धेरै वर्षसम्म हेब्रोनमै बसोबास गर्नुभयो भनेर Tell me how many years difference between Abraham and David? अब्राहमदेखि दाउदसम्ममा कति वर्षको फरक छ Huh? हजुर भनेर भन्दै हुनुहुन्छ कति वर्ष 1,000 years. 1 वर्ष अथवा 1000 वर्ष हैन एक दिन Who is older? को चाहिँ बुढो हुनुहुन्छ त भनेपछि को अगाडि थिए Abraham. अब्राहम अगाडि Abraham agari. Okay. Very, very smart now. तपाईहरु चाहिँ सारै नै एकदमै यो चाहिँ भयंकर तीखो रहेछ भनेर भन्दै हुनुहुन्छ उहाँले Abraham settled here in Hebron, and all of a sudden his wife died. अनि हेब्रोनमा धेरै वर्षसम्म अब्राहम बस्नुभयो अचानक त्यहाँनिर बस्दाखेरि अब्राहमको श्रीमतीको मृत्यु त्यहीँनिर भयो His wife Sarah died here in Hebron. उहाँको श्रीमती सारा पनि सारा चाहिँ हेब्रोनमै मृत्यु भयो And Abraham could not find any place for burying her. अनि त्यो ठाउँमा बस्दाखेरि आफ्नो श्रीमतीको त्यो लासलाई लुकाउनको लागि चाहिँ कुनै पनि ठाउँ त्यहाँनिर पाइएन So he purchased a piece of land. त्यसै कारणले त्यही ठाउँमा उहाँले एउटा सानो जग्गा किन्नु भयो First time, पहिलो पटक उहाँले त्यो जग्गा किन्नुभयो because he was a visitor to this land here. किनभनेदेखि अब्राहम चाहिँ त्यो ठाउँको लागि एक प्रकारले यो घुम्न जाने अथवा हेर्न जाने एउटा आगन्तुक जस्तो मात्र थियो Where is his hometown? उहाँको घर कहाँ थियो त अब्राहमको Here. Okay. In माथि Ur. उरमा उर चाहिँ उहाँको जन्मथलो थियो Now he is right here. अनि उहाँ उरदेखि आएर अहिले तल हुनुहुन्छ हेब्रोनमा Okay. His wife died. अनि हेब्रोनमा इजरायल भित्रको हेब्रोनमा चाहिँ उहाँको श्रीमतीको मृत्यु भयो So he purchased a piece of land. त्यसै कारणले उहाँले एउटा सानो जग्गाको टुक्रा किन्नु भयो Tell me what is the name of that land? त्यो जग्गाको नाम के थियो त अब चाहिँ सुनसान रह्यो What is it? Huh? No. उहाँले पनि बिर्सिनु भएछ Huh? No. त्यो उहाँले पनि बिर्सिनु भयो Macphaela. मागबेला Now you open your Bible. Open your Bible. तपाईहरुको बाइबल खोल्नुहोस् रे Where in the Bible say Macphaela? बाइबलको कुन चाहिँ खण्डमा लेखेको छ त्यो नाम 23. Genesis chapter 23. उत्पत्ति 23 मा Verse 9. उत्पत्ति 23 को 9 मा Would you read chapter 23 verse 1 first? Verse 1. 23 को 1 पहिला पढौं Would you read it? म पढिदिन्छु तपाईहरुलाई सारा 127 वर्षसम्म बाँचिन् Okay. And verse 2. अनि 2 पनि सारा कनान देशको क्रियत अर्वा अर्थात हेब्रोनमा मरिन् You underline Hebron. हेब्रोन भन्ने ठाउँको मुनि त्यो नामको मुनि चाहिँ चिन्ह लगाउनुहोस् त्यहाँनिर साराको मृत्यु भयो
And verse 9, read verse 9. अब त्यसपछि सिधै तल गएर 9 पदमा हेर्ने हो भनेदेखि कि उनले आफ्नो निजी मक्पेलाको ओडार मलाई बेचुन्। Okay, you underline the Makpelah. मक्पेला भन्ने त्यो नामको मुनि पनि दाग लाउनुहोस्। This is very important. यो एकदमै महत्त्वपूर्ण छ रे मक्पेला। हाम्रो लागि चाहिँ याद गर्न सजिलो छ मक्पेला। Say after me, Makpelah. मक्पेला भन्नुहोस्। सबैजनाले पछि पछ्याउनु चाहिँ उहाँको पछि मक्पेला। What city? What कुन city? सहर कुन सहर? हेब्रोन हैन? हेब्रोन। हेब्रोन सहरको कुन रे मक्पेला। Makpelah. Now, continue right down here. अब यहाँ लेखिराख्नुहोस्। After Abram died, अब्राहमको मृत्युपछि his body was buried here in Makpelah. अनि उहाँको मृत शरीरलाई पनि मक्पेलामै त्यहाँनिर गाडिए, त्यहाँनिर राखिए। And later, his son Isaac, अनि पछि उहाँको छोरा इसाकको मृत्युपछि पनि his body buried in Makpelah. अनि इसाकको मरेको शरीर पनि मक्पेलामै त्यहाँनिर राख्नुभयो, राखियो, त्यो ओडारमै राखियो। And what is Isaac's wife? इसाकको छोरा चाहिँ इसाकको छोरा इसाकको श्रीमती चाहिँ को थियो? Who is it? Rebecca. रेबिका। Rebecca's body buried there too. अनि रेबिकाको शरीर मृत शरीर पनि मक्पेलामै त्यहाँनिर गाडिए। And who is the grandson? अनि उहाँको नाति को थियो? Jacob. याकुब। Jacob's body, okay, Jacob died in Egypt, but later his body carried up to Machpelah. अनि याकुब चाहिँ मिश्रमा मरेको थियो, तर त्यो उहाँको मृत शरीर चाहिँ लगेर मक्पेलामै गाड्नु भयो। Okay. Not only that, त्यति मात्र होइन, who is Jacob, Jacob's first wife? याकुबको पहिलो श्रीमती को पो थियो? Leah. लेया। Write down. Leah's body also buried there. लेयाको मृत शरीर पनि मक्पेलामै गाडिए। And who is Leah's maid? अनि How many ladies Jacob had? याकुबको चाहिँ कतिजना श्रीमती थियो? 4. 4 जना श्रीमती। Yeah. Now, Leah is the first one. लेया चाहिँ जेठी थिएछ। Who is the second अनि lady? माइली को थियो? Rachel is the number 4, young one. चौथोमा पुग्छ रे। Huh? Villa. विला। And who else? अनि जेठी माइली साइली को थियो? Huh? Huh? Zilpah. जिल्पा। Okay. Leah, Bilhah, Zilpah. Those Leah. three ladies' body buried there. लेया बिल्ला जिल्पा यो तीनै जनाको मृत शरीर चाहिँ मक्पेलामै ल्याएर गाडिए। But number 4, young lady, Rachel. तर चौथो श्रीमती जो चाहिँ राहेल भन्ने थिइन्छ। राहेल। Rahel's body buried here in Bethlehem. अनि राहेलको शरीरलाई चाहिँ बेथलेहेममा गाडिए, राखिए। So now here, Hebron is so important city. त्यसकारणले हेर्ने हो भनेदेखि हेब्रोन सहर चाहिँ एकदमै महत्त्वपूर्ण सहर हो। Why? किन? All ancestors of Israel, इजरायलको चाहिँ पुर्खौलीहरू चाहिँ सबैजना body lay down here in Hebron. उहाँहरूको शरीर चाहिँ हेब्रोनमै त्यहाँनिर गाडिए मक्पेलामा। For the reason
today, Jewish people, त्यसै कारणले नै आज यहुदी मानिसहरूले they consider the Hebron is their holy city. यहुदीहरूले के विचार गर्छन् भन्दाखेरि हेब्रोन चाहिँ तिनीहरूको पवित्र सहर हो भनेर आज अझै पनि विचार गरिरहेका छन्। But now, and Arabs also consider the city is holy city. अनि अरबलाई पनि अरबको त्यो सहरलाई पनि पवित्र सहर हो भनेर विचार गर्दैछन्, त्यो मान्दै आएका छन् अहिले पनि। Because they believe किनभने तिनीहरूले यसरी विश्वास गर्छन् their father Abraham body is there. कि तिनीहरूको पिता पुर्खा अथवा अब्राहमको शरीर चाहिँ त्यहाँनिर छ। So today, अनि अहिले हेर्ने हो भने Jews and Arabs are in conflict over this city. अनि यहुदीहरू र अरेबियनहरूको बिचमा चाहिँ यो सहरको विषयलाई लिएर निकै नै तनाव भइरहेको छ। Many times, actual combat fighting, okay, in the city. अनि त्यही सहरमा धेरैचोटि चाहिँ एकदमै साक्षात युद्धको कुराहरू भइरहेका छन्। Now, no wonder why Hebron is important. अब किन होला यो हेब्रोन चाहिँ महत्त्वपूर्ण छ भनेर किन भन्छौँ होला? Can you explain this to other people? यो कुरा अरूलाई बताउन सक्नुहुन्छ कि सक्नुहुन्न होला? Huh? सकिन्छ? No, I'm gonna let's get on a tour bus and let's go down to south. अब हामी फेरि बस चढेर हामी दक्षिण भागतिर हामी जानेछौँ। Come over here. Direct south. Just a second. At the bottom of this lake around here, direct south. अब दक्षिणतिर जाने हो भनेदेखि त्यो मृत सागरको सबभन्दा पुच्छरदेखि यता पश्चिमतिर सिधै पश्चिमतिर एउटा सहर छ। This is the city called Beersheba. त्यो सहरको नाम चाहिँ बेतसेबा हो। Beersheba. बेरसेबा हो। Beersheba ho? हो Beersheba. बेरसेबा। Is it doing okay? बेरसेबा। बेलसेबा। बेरसेबा। It's okay? Spelling? बेलसेबा। You better sit down and check all of them. Okay. बेरसेबा। Okay. Pastor Alfred, you always check that too. Very similar language as your language. Now here, Beersheba. Write down all information about Beersheba. बेरसेबाको विषयलाई फेरि सबै यहाँबाट भनेको कुराहरू लेख्नुहोस्। सुत्ने मौका छँदै छैन तपाईहरुलाई, लेखिराख्नुहोस् रे। Isaac was born near Beersheba, not that city. इसाक चाहिँ बेरसेबामै जन्मेको थिएन, तर बेरसेबाको नजिकै इसाकको जन्म भयो। Like a Gerar, Gerar is around here, around some. गराल भन्ने ठाउँ छ रे, गराल भन्ने ठाउँ त्यो चाहिँ नजिकै छ रे, बेरसेबाको नजिकै। Isaac was born in Gerar, then moved to Beersheba. अनि त्यहाँ जन्मेपछि चाहिँ बेरसेबामा उहाँहरू सर्नु भयो, बेरसेबा भन्ने सहरमा। Now, when Isaac was 16 years old, जब इसाक in Beersheba, अनि बेरसेबामा, and Jesus appeared to Abraham, अनि येशू चाहिँ अब्राहम कहाँ जानुभयो, asking that Abraham,
you take your son Isaac to Mount Moriah. Here. उहाँले यसरी भन्नुभयो कि अब्राहमलाई, अब्राहम तेरो एउटै मात्र छोरा चाहिँ लगेर मोरिया पर्वतमा आऊ। Take your son to Mount Moriah. तिम्रो एउटै मात्र छोरालाई चाहिँ लिएर मोरिया पर्वतमा आऊ। You sacrifice your son. अनि त्यो मोरियाको डाँडामा चाहिँ तिम्रो छोरालाई मेरो निम्ति बलिदान गर। Later, what had happened? अनि पछि के भयो? God provided Abraham a goat. परमेश्वरले अब्राहमलाई चाहिँ त्यहाँनिर बलिदान चढाउनको निम्ति आफ्नो छोराको सट्टामा त्यहाँनिर बाख्रा अथवा भेडा उहाँले प्रदान गर्नुभयो। So that is Isaac was a symbol, type of Jesus Christ. त्यस कारणले त्यहाँ हेर्ने हो भनेदेखि चाहिँ यो एउटा चिन्हको रूपमा देखिन्छ, येशू ख्रीष्टको बलिदानको चिन्ह जस्तै। इसाक चाहिँ येशूको बलिदानको चिन्ह जस्तै हो। In Galatians 3, let's see, open Galatians. गलाती हेर्नेछौँ हामी। Galatians 3:16. गलाती 3:16। Galatians 3:16. Read. गलाती 3:16 मा प्रतिज्ञाहरू अब्राहम र उनको सन्तानलाई दिएका थिए। धर्मशास्त्रले सन्तानहरूलाई भन्दैन, यसले त धेरै मानिसहरूको सङ्केत दिन्छ, तर धर्मशास्त्रले तिम्रो सन्तानलाई भन्छ, यसले एकजना मानिसको मात्र सङ्केत दिन्छ जो ख्रीष्ट हुनुहुन्छ। Well, I cannot explain everything in detail, but now here, the Isaac sacrifice on the Mount Moriah was the type of Jesus. Isaac was a type of Jesus. Later, Jesus will be crucified on the Mount Moriah. अब हेर्नुहोस् है त, इसाकको यहाँनिर बलिदान चढाउन जाने कुरा चाहिँ येशूको बलिदान जस्तै नै, त्यसलाई नै इङ्कित गरेर उहाँले त्यो गर्नु भनेर भन्नुभयो। पछि आएर येशू ख्रीष्टलाई मोरियाको पर्वतमै चाहिँ उहाँलाई क्रुसमा चढाए। Repeat so they can write down. इसाकको बलिदान चाहिँ येशू ख्रीष्टको बलिदानलाई इङ्कित गर्नको लागि थियो कि पछि आएर त्यही मोरिया पर्वतमा चाहिँ येशू ख्रीष्टको बलिदान भयो। 2000 years later, 2000 वर्षपछि चाहिँ from Abraham, अब्राहमदेखि लिएर 2000 वर्षपछि 2000 years later, actually Jesus was crucified on Mount Moriah. अनि येशू ख्रीष्ट चाहिँ अब्राहमदेखि हेर्ने भनेदेखि 2000 वर्षपछि चाहिँ येशू ख्रीष्ट मोरियाको पर्वतमा उहाँको बलिदान भयो। उहाँ क्रुसमा मारिए त्यहाँनिर। Okay? So the Mount Moriah was very, very crucial place. Okay? त्यसकारणले मोरियाको पर्वत चाहिँ हाम्रो लागि एकदमै महत्त्वपूर्ण ठाउँ हो। To show the place which will be the Jesus' crucifixion place, अनि त्यो to show that 2000 years before, Jesus told Abraham, you sacrifice your son. यो कुरा देखाउनको लागि जस्तै 2000 वर्षपछि येशू ख्रीष्ट त्यही ठाउँमा क्रुसमा मारिए, तर ठ्याक्क त्योभन्दा 2000 वर्ष अगाडि चाहिँ अब्राहमको एउटै मात्र छोरा इसाकलाई चाहिँ त्यहीँनिर बलिदान चढाउनु भनेर परमेश्वरले माग्नु भयो। Later, Paul recognized that, oh, that's the why 2000 years ago Jesus asked Abraham. अनि पावलले यसरी थाहा पाए पछि मात्र 2000 वर्ष अगाडि पो येशूले अब्राहमलाई
चाहिँ आफ्नो छोरालाई यही डाँडामा बलिदान चढाऊ भनेर भनेको रहेछ भन्ने रहस्य चाहिँ पछि मात्र चाहिँ पावलले थाहा पाए, बुझे। Therefore, Hebron is very important city, and Beersheba is also त्यस कारणले very important. हेब्रोन एकदमै महत्त्वपूर्ण सहर हो अनि बेर्सेबा पनि एकदमै महत्त्वपूर्ण सहर हो। Here, look at here. सबैजनाले तपाईँहरूको आँखा चाहिँ सबै यता दिनु होला। This is Mediterranean Ocean. This is ocean here. यतापट्टिको ठाउँ चाहिँ यो चाहिँ समुद्र हो। It's ocean here. This east and west distance, it's around. This is around 100 kilometers, about 100 kilometers. अब हेर्नुहोस् इजरायलको त्यो मानचित्रको पूर्वदेखि पश्चिमसम्मको दूरी हेर्ने हो भने त्यो चाहिँ करिब करिब 100 किलोमिटर जति टाढा थियो अरे। Okay, you write down this. 100 किलोमिटर टाढा छ पूर्वदेखि पश्चिमको दूरी लेखिदिनु होला। And this Lake Galilee. अनि यो गालिलको यो ताल चाहिँ Galilee, it's around 20 kilometers. अनि गालिलको उत्तरदेखि दक्षिण को दूरी चाहिँ करिब करिब 20 किलोमिटर जति छ। And this Dead Sea, अनि मृत सागर चाहिँ it's around 80 kilometers. उत्तरदेखि दक्षिणको दूरी चाहिँ 80 किलोमिटर छ। And from Galilee and Dead Sea, this is around 100 kilometers. अनि गालिलदेखि मृत सागरसम्मको दूरी चाहिँ करिब करिब पूर्व र पश्चिम जति थियो त्यति नै रहेछ। त्यहाँ 100 किलोमिटर जति छ। So you memorize altogether this is a 200 kilometers. यसरी कल्पना गर्न यसरी कण्ठ गर्न सक्नुहुन्छ। सबै माथिदेखि मृत सागरको अन्तिमसम्म हेर्ने हो भनेदेखि 200 किलोमिटर टाढा दूरी। And this one is 100. अनि यहाँदेखि यता हेर्ने हो भने 100, यहाँ पनि 100। कस्तो सजिलो। So Israel is 100 by 200. अनि इजरायल चाहिँ 100 को मुनि 200, 100 किलोमिटर चौडाइ र 200 किलोमिटर लम्बाइ। So this is a very small nation. त्यसकारणले इजरायल चाहिँ एकदमै सानो देशको रूपमा देखिन्छ। It is smaller than Bangladesh. अनि बङ्गलादेश भन्दा पनि सानो रहेछ भनेपछि हाम्रो बङ्गलादेशको सरको नाक नै ठुलो फुलिहाल्यो, हाम्रो पो ठुलो रहेछ भनेर हैन। Nepal? Nepal is big. How big Nepal is? Our length is 800 feet. 800. हाम्रो भन्दा नि ठुलो सानो रहेछ। Nepal is 800. नेपाल चाहिँ 800 किलोमिटर। Over here. अनि माथिदेखि तल कति छ होला? Length is 800, breadth is nearly 200. 200? Okay. So, how many times bigger? कति नेपालीयो भन्दा कति बढी ठुलो छ? It's 16. It is what? 2. 200. Eh? 200? So it's about 8 times. Nepal is 8 times bigger than हिसाब किताब गर्दाखेरि चाहिँ नेपाल चाहिँ नेपाल चाहिँ यो 800 भनेपछि 8 गुणा को बढी देखिन्छ इजरायल भन्दा ठुलो नेपाल चाहिँ। Don't compare with Bangladesh. बङ्गलादेश होइन, बङ्गलादेशसँग चाहिँ तुलना नगर्नु होला। Okay, now here I'm going to take you to from Beersheba. I'm going to take you to अब अहिले चाहिँ हामी बेर्सेबामा छौँ, बस रोकेर बसिरहेका छौँ
अब यहाँबाट चढेर अर्को ठाउँ जाँदैछौँ अहिले। At the bottom of this Dead Sea. अब हामी चाहिँ मृत सागरको सबैभन्दा मुनिको भागसम्म हामी यात्रा गर्नेछौँ। Come here. 11. 11 नम्बर यो ठाउँको नाम। That's the Sodom. Sodom. त्यो ठाउँको नाम चाहिँ सदोम भनेर भनिन्छ। सदोम। सदोम। Have you heard Sodom? सदोमको विषयमा सुन्नुभयो? Yeah. हजुर। Sodom and Gomorrah. सदोम र गमोराको विषयमा सुन्नुभयो होला पक्कै पनि। Okay. So you can see here, this lake is 80 kilometers. अनि यो मृत सागर चाहिँ 80 किलोमिटर लम्बाइ छ। Hebron, हेब्रोन चाहिँ just the middle. Just the middle. बीचमा छ। Middle of this. So Hebron locates 40 kilometers south of Jerusalem. अनि हेब्रोन चाहिँ यरुसलेमदेखि 40 किलोमिटर दक्षिणतिर पर्दछ। And here it's Bethlehem, अनि बेथलेहेम छ त्यहाँनिर मुनि 10 kilometers. 10 किलोमिटर तल छ। यरुसलेमदेखि 10 किलोमिटर दक्षिणतिर गयो भने बेथलेहेम पुग्छ। So Beersheba is about 80 kilometers. अनि बेर्सेबा पनि उतापट्टिकै हिसाब गर्ने हो भनेदेखि करिब करिब 80 किलोमिटर नै पर्न आउँछ। So I try to give you just a rough, figure, so you can figure out. Oh, that's far, like that. अनि मोटामोटी रूपमा मैले त्यो दूरी बताउनको कारण चाहिँ पछि पढ्दाखेरि यी नामहरू आयो भनेदेखि यति किलोमिटर टाढा ठाउँमा यो भएको रहेछ, यति किलोमिटर टाढा ठाउँमा यस्तो कुरा भएको रहेछ भनेर थाहा पाउन सजिलो हुन्छ। Now we want to go up north here. अब फेरि त्यही गाडी चढेर हामी माथि उत्तरतिर जानेछौँ। From Jerusalem to the north, about 20 kilometers north. यरुसलेमदेखि 20 किलोमिटर उत्तरतिर गयौँ भनेदेखि That is Bethel. त्यहाँ बेथेल भन्ने ठाउँ छ। Bethel. बेथेल। About 20 kilometers. 20 किलोमिटर उत्तरतिर गयो भने त्यो ठाउँ पुग्छ यरुसलेमदेखि। And about 30 kilometers above, which is about a half of this. अनि त्यसपछि बेथेलदेखि करिब करिब 30 किलोमिटर माथि गयो भने 20 किलोमिटर माथि गयो भने This is there are two names here. Sychar. अनि त्यसको चाहिँ दुईटा नाम छ, चारैवटा चाहिँ सिखार सुखार भन्छ हाम्रो भाषा नेपालीमा सुखार, अर्को चाहिँ शेखेम। The same name. सुखार पनि भन्छ अनि शेखेम पनि भन्छ। अनि यो दुईटा नाम चाहिँ एउटै सहरको नाम हो। This is a capital city of this is Samaria area, Samaria. अनि त्यो ठाउँ चाहिँ सामरी प्रान्तको चाहिँ त्यो राजधानी अथवा सदरमुकाम जस्तो थियो। It's about middle about 50 kilometers from Jerusalem. त्यो चाहिँ यरुसलेमदेखि करिब करिब 50 किलोमिटर माथि पर्छ, त्यो भनेको 20 मा पर्छ। Now we are going north again. अब फेरि त्यहाँबाट गाडी चढेर माथि उत्तरतिरै जानेछौँ। About the bottom of this. करिब करिब त्यो गालिल प्रान्तको गालिल तालको ठ्याक्कै मुनिको सिधा दक्षिणतिर पश्चिमतिर आयो भने त्यो 20 मा एउटा ठाउँ छ। This is Nazareth. त्यो सहरको नाम चाहिँ नाजरस हो। नासरत। This is the city Jesus
and his parents, their hometown. अनि नाजरत चाहिँ येशू अनि येशूको आमा अनि उहाँहरूको परिवारको बुवाको ठाउँ थियो। You know, Jesus made a miracle, first miracle, turn water into wine. प्रभु येशू ख्रीष्टले आफ्नो जीवनकालको अथवा सेवाकाई कालको सबैभन्दा पहिलो आश्चर्य कर्म चाहिँ पानीलाई दाखमतमा परिवर्तन गर्नुभयो। What is the name of the city? त्यो ठाउँको नाम के थियो? Cana. काना सहर। Okay. Cana. कानाको विवाह भोज। Just like here. काना चाहिँ त्यही माथि उतातिर पर्छ, नजिकै छ। नाजरतको नजिकै। That's all Galilee area. अनि त्यो चाहिँ सबै गालिल प्रान्तको वरिपरि भएको कुरा हो। Okay. Now in the Galilee area, the northern part of this, it's north of this Galilee. अनि त्यो गालिल तालको उत्तरको ठ्याक्कै टुप्पोमा चाहिँ This is a fishing village. अनि एउटा गाउँ थियो जुन गाउँमा चाहिँ प्राय मछुवाहरू बस्ने गर्दछन्, त्यो माछा मार्नेहरू। It's a Capernaum. अनि त्यो ठाउँको नाम चाहिँ कफरनहुम हो। Capernaum. कफरनहुम। This is the city in which Jesus settled for 3 years during his public ministries. अनि उहाँको मानिसहरूको जमातमा सेवाकाई गर्ने क्रममा 3 वर्षसम्म त्यही क्षेत्रमा बसेर उहाँले सेवाकाई गर्नुभयो। So this is Jesus is very important, second kind of Jerusalem. त्यसकारणले त्यो कफरनहुम चाहिँ येशू प्रभुको निम्ति एकदमै महत्त्वपूर्ण ठाउँ हो कि दोस्रो यरुशलेम जस्तै मानिन्छ। Very important city. त्यो कफरनहुम चाहिँ एकदमै महत्त्वपूर्ण ठाउँ थियो। In this city, Matthew hometown. अनि त्यो सहर चाहिँ मत्तीको घर त्यहीँनिर थियो, मत्तीको गाउँ चाहिँ त्यही कफरनहुम थियो। And beside this, another fishing town here. अनि त्यसको छेउमा अर्को उता उता पूर्वतिर गयो भने अर्को एउटा मछुवाहरूको गाउँ थियो, That's माझी गाउँ। Bethsaida. त्यो ठाउँको नाम चाहिँ बेथसेदा। That's a fishing town again, Bethsaida. बेथसेदा पनि यो माझी गाउँ नै थियो। That's a Peter, John, James, पत्रुस, यूहन्ना, याकूब, Andrew, their hometown. Peter, John. अन्द्रियास उहाँहरूको चाहिँ घर चाहिँ त्यहीँनिर थियो। So Jesus picked up his disciples around this area. त्यसै कारणले येशू प्रभुले आफ्ना चेलाहरू त्यही नै माझी गाउँहरूबाट छान्नुभयो। Okay. See, it's outside of Israel. There is made 2 big cities. This is today is Lebanon. अनि इजरायल भन्दा बाहिर चाहिँ 2टा ठुलो सहर थियो लेबाननतिर। This is. Have you heard? Tyre, Sidon, and Tyre, Sidon. You have टायर सिदोन भन्ने ठाउँहरू। Sidon. सिदोन This सोर टुरस टुरस सिदोन भन्ने ठाउँहरू। That's a Sidon, and that's a Tyre. तलको चाहिँ टुरस, माथिको सिदोन। सिदोन तलको टुरस 18 नम्बरमा। Many people in these 2 cities यो 2टा सहरमा धेरै मानिसहरू चाहिँ visited here Galilee area to follow Jesus.
अनि धेरैजना त्यहाँबाट चाहिँ गालिल क्षेत्रमा आएर येशू प्रभुको पछि पछ्याए। So they were very typical Gentile people. त्यसकारण तिनीहरू चाहिँ Followed Jesus in this Galilee area. अनि तिनीहरू चाहिँ विशेष प्रकारको अन्य जातिहरू अयहुदीहरू थिए जोहरू चाहिँ आएर गालिल प्रान्तमा आएर येशूको पछि पछ्याए। That Jesus always blamed these people, Galilee people, that you have seen many miracles of I conducted, okay, but you don't believe me. But these people who visited here, they trust me. येशू प्रभुले आफ्नो सेवकाई क्रममा धेरैचोटि यसरी एकदमै तीखो शब्द प्रहार गरे मानिसहरूलाई कि तिमीहरूले गालिलका मानिसहरू तिमीहरूले मैले गरेका अचम्मका कामहरू पर्याप्त मात्रामा देखे तापनि मलाई त्यति तिमीहरूले विश्वास गरेको छैन। तर ती व्यक्तिहरू जोहरू चाहिँ टाढाबाट आए तिनीहरूले मलाई भरोसा गरिराखेका छन् भनेर। So now you just think that when you read the Bible, you will see Jesus always praising these people in these two cities. बाइबलमा अध्ययन गर्ने हो भनेदेखि यी विशेष दुईटा सहरबाट आएका प्रभुलाई पछ्याउने व्यक्तिहरूको चाहिँ निकै नै सरनी गरेको कुरा हामी देख्छौँ। Now, the Israel has four provinces. अनि इजरायलको चाहिँ चारवटा छुट्टा छुट्टै प्रान्तहरू थिए। Now here is a northern province right here, including Nazareth, all this province called, come here, this province called Galilee province. अनि यहाँदेखि माथिको भागलाई चाहिँ गालिली प्रान्त भनेर भनिन्थ्यो। Galilee province. गालिल प्रान्त। Okay. Also in the middle, अनि त्यो बीचको प्रान्तलाई चाहिँ middle is called Samaria province. सामरिया प्रान्त। सामरिया प्रान्त। You see Galilee province, major big cities here, Nazareth and Capernaum. अनि गालिल प्रान्तमा दुईटा विशेष सहरहरू छन् तिनीहरू चाहिँ माथि नाजरत नाजरत र अनि कफरनहुम हो।